नक्कली डाक्टरहरू समात्ने अपरेशन क्वाक सञ्चालन गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली पाइलटहरूको समेत खोजी तीव्र बनाएको छ। नेपाली आकाशमा विमान दुर्घटनाको क्रम बढेको सन्दर्भमा अनुसन्धान गर्दै जाँदा विमान चालकको योग्यतामा शंका लागेर यो अपरेशन शुरू गरिएको सीआईबी प्रमुख डीआईजी नवराज सिलवालले बताउनुभयो। पाइलटहरू चाहिँ सक्षम छन् कि छैनन् भन्ने प्रकारले चाहिँ अब अरू निकायहरूले चाहिँ ल यसमा चाहिँ काम मिलेर काम गर्नु पर्यो भने चाहिँ हामीले हेऱ्यौँ, किनभने पाइलट भनेको चाहिँ तपाईँको पेसेन्जरहरूको चाहिँ जीवन आफ्नो हातमा लिएर हिँड्ने हो। ऊ सक्षम भएन, ऊ क्वालिफाइड छैन, ऊ नक्कली छ, उसँग त्यति त्यो क्षमता छैन भने त त्यत्रा मान्छेहरूको जीवनमाथि खेलवाड गर्ने अधिकार त उसलाई आउँदैन। त्यस हिसाबले चाहिँ नि नागरिकहरूको जीवनमाथि खेलवाड नहोस् भनेर यो अलिकति सेन्सिटिभ इस्यु पनि भएको हुनाले सिआइबीले चाहिँ नि अरू सम्बन्ध निकायहरूसँग मिलेर यो अपरेसन हक भन्ने सञ्चालन गरे। अपरेसन हक अन्तर्गत दुईजनालाई पक्राउ गरी कारवाही शुरू गरिएको छ। पक्राउ पर्नेहरूमा आइएसी वा 12 कक्षाको नक्कली प्रमाण पत्र लिएर पाइलट कोर्स गरेका भेटिएका छन्। हामी हेर्दैछौँ अनुसन्धान प्रक्रिया छ, अहिलेसम्म दुईजना मान्छेहरू चाहिँ दुईजना क्याप्टन पाइलटहरू पक्राउ गरेर कानुनको दायरामा हामीले सर्वसाधारणको स्वास्थ्य तथा जीवनसँग प्रत्यक्ष सरोकार राख्ने पेसा डाक्टर र पाइलटको विषयमा व्यापक निगरानी गरेपछि अपरेसन सुरु गरिएको डीआईजी नवराज सिलवालले बताउनुभयो। हामीले त यो त प्रत्यक्ष जनताको जीवनसँग गाँसेको, उसको जीवनसँग बाँसेको इस्यु भएको हुनाले, जस्तो पाइलट भन्यो पेसेन्जरको जीवनको कुरा, उसको लापरवाहीको कारणले, उसको असक्षमताको कारणले, अथवा डक्टर भनौँ एउटा चाहिँ उसले पाउनुपर्ने ट्रिटमेन्ट नपाएर चाहिँ गलत ट्रिटमेन्ट भएको कारण जीवन नै चाहिँ भनौँ न एक प्रकारले खतरामा पर्ने अवस्था भएको हुनाले यो दुईवटा एरिया चाहिँ एकदम सेन्सिटिभ हो। राज्यले एकदमै महत्त्वका साथ प्रायोरिटीका साथ हेर्नुपर्छ भने हामीले यो दुईवटा एरियामा चाहिँ सिआइबीले नेपाल प्रहरीले चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाएको। सिआइबीले गएको माघ महिनामा सुरु गरेको अपरेसन क्वाकबाट हालसम्म 55 डाक्टर पक्राउ परिसकेका छन्। पक्राउ पर्ने नक्कली डाक्टरहरू मध्ये धेरै जसोले भारतबाट नक्कली 12 कक्षाको प्रमाण पत्र ल्याएका थिए। डाक्टर बनेर जनताको मन समेत जितेर बसेका कैयौं नक्कली प्रमाण पत्रधारी डाक्टर अहिले पश्चाताप गरेर बसिरहेका छन्। अब पालो आएको छ नक्कली प्रमाण पत्रधारी पाइलटहरूको। डाक्टर पाइलट पछि पालो कसको आउने हो? नेपाली समाजका हरेक क्षेत्रमा नक्कली प्रमाण पत्रधारी रहेको आशंका बढिरहेका बेला अपरेशनमा पर्ने जो सुकेको पालो नआउला भन्न सकिँदैन। इमेज समाचारका लागि क्यामेरामा राममान डंगोलका साथमा भुवन भट्ट, काठमाडौँ।